आज त्यो पनि राज्य सरकारले सिलगढी कमिश्नरेटमा हालिदियो इन्फर्मेसन सेन्टर थियो त्यो टुरिस्ट इन्फर्मेसन सेन्टर पेन्टन भिलेज बनायो कति दुःख गरेर उहाँले त्यो समयको त्यति कम्ती पैसाले कसरी निर्माण गरे होला एक पैसा निर्माण मैले सुभाष घिसिङले कुनै भ्रष्टाचार नगरिकन पेन्टन भिलेज बनाए आफ्नै गोर्खा जातिको लागि त्यो पनि हामीले गुमायौँ त्यो पनि अहिले राज्य सरकारको सिलगढी कमिसनरेटमा हाल्यो अहिले कसो कसो गर्दा सुकुरा नागेर राङकानतिर सिलगढी कमिसनरेटको पुलिसको गाडी घुम्ने भयो भनेपछि हामी खुम्चिएर कहाँ आइपुग्यौँ यसैले हामी के भन्छौँ भने हामीले के पायौँ के गुमायौँ 2007 देखिको आफै सोच्नुहोस् 2007 देखिको यता नेताको मात्रै अलगन्ती सम्पत्ति छ जनताको त्यस्तो केही छैन तपाईँले यो कुरो सोच्ने समय आएको छ र हामी केन्द्र सरकारलाई पनि जेएनएलएफ पार्टीको पक्षबाट यही भन्छौँ तपाईँले पनि दिन्छु भनेर बेसी मुखमा मिठास मात्रै नल्याउने वास्तविकतामा पहाडमा गोर्खा जातिले 3-3 पल्ट यहाँबाट एमपी बनाएर पठाएको छ यसपालि त 2 जना MLA पनि बनाएर पठाएको छौँ यसर्थ गोर्खा जातिको इच्छा आकाङ्क्षा र तपाईँले नै यहाँ गोर्खाको नीति निर्माण गर्नु सक्छ भन्ने हामी बिजेपीमाथि सरकारमाथि भारत सरकारमाथि पूर्ण विश्वास पनि छ तर यदि भारत सरकारले पनि गोर्खालाई अनदेखा गर्यो यसपालि पनि ललिपपमा भुलाउने प्रयास गर्यो भने मोहन घिसिङज्यूको एक इसारामा फेरि गोर्खा जाति चाहिँ बाटोमा पनि ओत्रिनु नपरोस् यो पनि हाम्रो उहाँहरूलाई सूचना छ र हेर्नुहोस् आजको यतिको दिनसम्म सुभाष घिसिङज्यूलाई मन पराएर बस्ने हरियो झन्डालाई मन पराएर बस्ने उहाँको काम गराई गोर्खा जातिलाई सुरक्षित राख्ने जुन चाहिँ ढङ्ग उहाँको र त्यो कामदेखिको आजको आउने वर्तमान नेताहरूमा तुलना गर्नुहोस् कसले स्वर्ग लाने रहेछ कसले नर्क लाने रहेछ तपाईँहरू आफै विश्लेषण गर्नुहोस् हामी यो भनिदिउँ न अहिले अब वर्तमान राजनीति कस्तो खालको एउटा स्तरमा आइपुग्यो भन्दाखेरि चाहिँ यो एउटा बिजनेस जस्तो एउटा जग्गामा ल्याएर यहाँनिर आज स्थापित गरेको छ किनबेचको राजनीति सुरु गर्यो यो किनबेचको राजनीति कसरी सुरु भयो र आज एक चोटा मासु र एक बटुको भात र एकवटा रक्सीमा आफ्नो मान सम्मान स्वाभिमान डल्लै समर्थित गर्ने कसले बनायो जेएनएलएफ पार्टीमा अहिले पनि हाम्रो कर्मठ सदस्य छ आफ्नो गोजीको पैसा हालेर मिटिङमा आउँछ गोजीको पैसा तिरेर मिलेर यसरी प्रोग्राम उतार्छ अहिले पनि जेएनएलएफ पार्टीमा यो जीवित छ र आउने दिनमा जेएनएलएफले यो पहाडको यो जातिको जति पनि समस्या छ यो समस्यालाई पार लगाएर सिकाउनमा पुर्याउँछ भन्ने पनि हामीलाई जेएनएलएफसँगै भरोसा छ अब यो जति पनि धामी झाँक्रीहरूको सुरक्षित कसले गर्ने आज त कतिजना यो जिटिएको नेताको घरमा पढाउँदा केही त्यस्तो कार्यक्रम पढ्दाखेरि त धामी झाँक्री खोजिन्छ त लामा बाउन खोजिन्छ त तर उसको सुरक्षित चाहिँ खोइ उसको सुरक्षित पनि त हुनु पर्थ्यो तर सुभाष घिसिङज्यूले उसको पनि सुरक्षित गर्दाखेरि त्यो चिजलाई उनीहरूले षड्यन्त्र गरेर जाल गरेर तपाईँ र मलाई थाङ्नामा सुताउने काम गर्यो यद्यपि तपाईँहरू यसमा पटक्कै सुताउनु पर्दैन पहाडको जनता जनताहरूमा पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ मोहन घिसिङको नेतृत्वमा यो पहाड नै पार लाग्छ गोर्खा जाति पनि सुरक्षित हुन्छ भन्ने हामीलाई पूर्णभन्दा पूर्ण भरोसा र विश्वास छ यसर्थ अहिले पनि हामी जेएनएलएफमा आफ्नो स्टिल आफ्नो बलबुतामा खटिरहेका छौँ तपाईँहरूलाई पनि हामी यही आह्वान गर्छौँ राम्रोसँग खट्नुहोस् 23 सम्म केही न केही एउटा शुभ सङ्केत सरकारबाट आउँछ पहाडको जनता जनताहरूलाई पनि यही भन्छु आह्वान गर्न चाहन्छु कि तपाईँहरूले पनि अब एउटा जिम्मेवारी जनता जनताहरूको पनि आएको छ यो जेएनएलएफ त बलियो बनाएको होइन तपाईँ जातिले बलियो भएको सोच्नुपर्छ र एउटै छ इमान्दारपूर्वक झन्डा जो चाहिँ हरियो झन्डा र आजको दिनमा तपाईँले सोच्नुहोस्
Subhas Ghising ji lai smaran garnu hos ki jastai Subhas Ghising lai sadyantra garera dara katauna kaam garyo tara u aafai pani aaj kaha kateko chha tyo pani sochnu hos yo jamana yo samay yesto ho tapai le aile gareko karma aile le bhognu parcha yahi bhanai chha mero ra tapai haru lai aaj ko din ma yo छैटौं अनुसूची संयोगका दिवस एउटा पवित्र दिन हो यो एउटा हाम्रो साहित्य पारेर सरकारलाई हाम्रो आवाज हामी पुर्याउनु चाहेको मात्रै हो कि केन्द्र सरकारले पनि अब बेसी विलम्ब नगरी दिया जाउस कि पहाडमा अब घाटी घाटी सम्म पानी आइसक्यो शिर भन्दा बेसी पानी नाङ्ने समय आएपछि जेएनएलए पार्टी चाहिँ फेरि सडकमा उर्लेको हुन्छ यो चाहिँ अध्यक्षको मन निसिन्जुको एक इशाराको चाहिँ हामी समयलाई पर्खिराखेको हुन्छु नमस्ते जय गोरखा हामी गोरखा राष्ट्रिय मुक्ति मोर्चा कर्सेङ ब्रांच कमिटी द्वारा आज 6 दिसम्बर 2022 को दिन 17 छैटौं अनुसूची दिवसलाई पालन गर्दै आजको दिनलाई हामी गोरखा जातिको निम्ति एउटा शुभ दिन र आजको दिनै गोरखा जातिले शुभ संकेत पाएको दिन भनेर एउटा कार्यक्रम आयोजन गर्यौं र आजको यो कार्यक्रम कर्सेङमा मात्र नभएर दार्जिलिङ कालिम्पोङ मिरिक यो चारैवटा ब्रान्चमा सम्पन्न गरियो र आजको जुन कार्यक्रम थियो गोरखा राष्ट्रिय मुक्ति मोर्चाको र आजको यस कार्यक्रममा छैटौं अनुसूचीको दिवस पालन सँगसँगै हाम्रो राजनीतिक गतिविधिहरू र आगामी दिनमा गर्नुपर्ने जति कार्यक्रमहरू छ यो विषयमा पनि वक्ताहरूले यहाँ मञ्चबाट बताउनु भयो र दिल्लीमा जेएनएलए पार्टीको कस्तो प्रकारको चर्चा चलिरहेको छ र जेएनएलएले जातिको उन्मुक्तिको निम्ति र माटोको उन्मुक्तिको निम्ति आज हामी कहाँसम्म पुगिसकेको छौँ त्यो विषयमा पनि यहाँ हाम्रा समर्थकहरू प्रतिनिधि क्याडर्सहरूलाई बताउने काम गरियो र आजको दिन यो छैटौँ अनुसूची दिवस किन पालन गरिएको भन्ने विषयमा पनि वक्ताहरूले यहाँ आफ्नो सम्भाषणमा राख्नुभयो र अब छैटौँ अनुसूची चाहिँ किन मनाएको भन्दाखेरि चाहिँ यो जेएनएलए पार्टीले जाति र हाम्रो माटोको निम्ति ल्याएको यो सबैभन्दा ठुलो उपलब्धि थियो हुन त यो गोर्खाल्यान्डको विकल्प होइन तर आजसम्म जुन 2007 देखि 2022 सम्म जति पनि पहाडमा राजनीतिक पार्टीहरू आएर गोर्खाल्यान्डको निम्ति आन्दोलन गरे छैटौँ अनुसूचीको विरोध गरेर र उनीहरूले चाहिँ आजसम्म गोर्खा जातिको निम्ति र हाम्रो माटोको निम्ति के उपलब्धि गर्यो र हामीले के गुमाउनु पर्यो र जिएनएलएफले आन्दोलनकालदेखि लिएर 2007 सम्म के उपलब्धि गर्यो जातिको निम्ति यो विषयमा एकदमै तुलना गरियो र तुलनात्मक जुन सम्भाषणहरू राख्नुभयो यसमा जिएनएलएफले मात्रै आजसम्म गोर्खा जातिको निम्ति के गरेको छ भने चाहिँ पहाडमा जिएनएलएफले गरेको छ र भविष्यमा पनि जिएनएलएफ पार्टीले नै हाम्रो जाति र हाम्रो माटोको उन्मुक्ति गराउनेछ भन्ने यहाँ वक्ताहरूले आफ्नो वक्तव्यमा राख्नुभयो र यो कार्यक्रम र आज मात्र नगरेर यो हामीले जब छैटौँ अनुसूची प्राप्त गरेको थियौँ त्यस दिनदेखि नै आजसम्म हामीले निरन्तर गर्दै आएका छौँ र भोलिको दिनमा हुनसक्छ पहाडमा कुनै एउटा व्यवस्था होला र त्यो व्यवस्था चाहिँ जिएनएलएफले छैटौँ अनुसूचीभन्दा सानो हुनु हुँदैन भनेर आज पनि छैटौँ अनुसूची प्राप्त गरेको थियौँ त्यस दिनदेखि नै आजसम्म हामीले निरन्तर गर्दै आएका छौँ र भोलिको दिनमा हुनसक्छ पहाडमा कुनै एउटा व्यवस्था होला र त्यो व्यवस्था चाहिँ जिएनएलएफले छैटौँ अनुसूचीभन्दा सानो हुनु हुँदैन भनेर आज पनि केन्द्र सरकारलाई जुन एउटा सन्देश दिएको छ र हामी विश्वास गर्छौँ केन्द्र सरकारले अब आगामी दिन हामी विश्वास गर्छौँ कि 2023 नै गोर्खा जातिको निम्ति के गरिदिनुहुन्छ र हामीले गोर्खाहरूले न्याय पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ धन्यवाद